काङ्ग्रेस चाहिँ 46 पछिको सबैभन्दा ठुलो पार्टी हैन। यति बेला चाहिँ माओवादी र मधेस केन्द्रित दल लगायतका लगायतसँग सत्ता सहयात्रामा छ। यसलाई सत्ता सहयात्रा मात्र होइन, आगामी चुनावसम्म यो मोर्चा साथ जान्छ र दीर्घकालीन यो चाहिँ रणनीतिमा चल्छ जस्ता कुराहरू सुनिन्छन् हैन। बाहिर काङ्ग्रेस माओवादी राजनीतिक रूपमै दीर्घकालीन मोर्चाबन्दीमा जान लागेको हो। अब यो चाहिँ नि नेपाली कङ्ग्रेसको पक्षबाट यो आएको छैन, किनभने यो चाहिँ नि विशेष गरेर सत्ता गठबन्धन दल, त्यसमा पनि विशेष गरेर चाहिँ माओवादी नेकपा माओवादीका सुप्रिमो कमरेड प्रचण्डले चाहिँ पटक र त्यस पछाडि केही भर्खर गठन भएको नेकपा एमाले विभाजित भएर बनेको दल, अध्यादेशबाट बनेको दल, नेकपा समाजवादीका नेताहरूको तर्फबाट निर्वाचनसम्म यो गठबन्धन टुट्दैन, यो गठबन्धन टुट्न हुन्न भन्ने अभिव्यक्ति त्यताबाट जोडबलले आएको छ। नेपाली कङ्ग्रेस वृत्तबाट मैले कुनै नेतृत्वबाट यो ढङ्गको चाहिँ अभिव्यक्ति आएको देखिँदैन र नेपाली कङ्ग्रेस पार्टी यो पक्षमा पनि छँदा पनि छैन। र हामी जस्ता काङ्ग्रेसका मान्छेहरू त मुलुकभरि जो निष्ठावान काङ्ग्रेस छन्, काङ्ग्रेसले कम्युनिस्टसँग गरेको गठबन्धन कुनै त्यसमा वैचारिक स्वार्थ, देश प्रेम, पार्टीको स्वार्थभन्दा पनि क्षणिक सत्ता स्वार्थको लागि यो बनेको गठबन्धन हो। त्यसकारणले अब फेरि निर्वाचनमा पनि काङ्ग्रेसले कम्युनिस्टको काँध थापेर, यसै त नेपाली कङ्ग्रेसमाथि व्यापक आरोप छ। हामी नै आरोप लगाइरहेका छौँ कि नेपाली काङ्ग्रेसको आफ्ना फाउन्डिङ प्रिन्सिपल 2003 सालमा काङ्ग्रेस जेका लागि स्थापना भएको थियो, त्यसबेला जे विचार र चिन्तन बोकेको थियो, त्यस पछाडि त्यो विचार र चिन्तनको आधारमा रहेर नेपाली कङ्ग्रेसका संस्थापक नेता जो एउटा महान विचारक पनि हुनुहुन्थ्यो बीपी कोइरालाले धेरै एउटा विचारहरू दिएर जानुपर्छ, मार्गदर्शन गरेर जानुभएको थियो नेपाली कङ्ग्रेसको सन्दर्भमा, राष्ट्रिय राजनीतिको सन्दर्भमा। ती विचार र चिन्तनबाट काङ्ग्रेस धेरै नै डिट्र्याक्ट भएको छ। त्यो स्थितिमा त हामी हिजोदेखि नै कम्युनिस्टसँग काङ्ग्रेसको हरेक दृष्टिले सत्ता साझेदारी गर्ने मात्रै होइन, आन्दोलन सहकार्य गरेको विषयसँग पनि हामी चाहिँ आलोचनात्मक रूपमा प्रस्तुत भइरहेका थियौँ काङ्ग्रेसभित्रै पनि। र यो मत मेची महाकाली आम काङ्ग्रेस कार्यकर्ताको भावना हो। सत्तामा बस्ने, पार्टीको नेतृत्वमा बस्नेहरूले चाहिँ नि इमिडिएटली सत्ताको स्वार्थमा विभिन्न घटकहरूसँग सम्झौता गरे होला, तर यो गलत हो भन्ने कुरा हामी भन्दै आएका छौँ। मलाई लाग्दैन काङ्ग्रेसले आउँदो संसदीय निर्वाचनमा, स्थानीय निर्वाचनमा, प्रदेशसभा निर्वाचन, तिनै तहको निर्वाचन जुन भनेपछि त्यो दृष्टिकोणबाट नेपाली कङ्ग्रेसले आउँदो तिनै तहको निर्वाचनमा कुनै पनि कम्युनिस्ट पार्टीसँग निर्वाचनमा गठबन्धन गर्दैन भन्ने कुरामा मलाई विश्वास छ। हामी त्यो गर्न दिँदैनौँ। ओके, आइडियोलोजी र विचारका हिसाबले काङ्ग्रेस माओवादीभन्दा पृथक हुनुपर्ने हो, पृथक हुनुपर्ने हो। तर काङ्ग्रेसको नेतृत्वमा प्रभावशाली ठानिएका युवा नेताहरू गगन थापा, विश्वप्रकाश, धनराज गुरुङ, प्रदीप पौडेल हैन लगायतका माओवादीको रुझानमा देखिन्छन्। काङ्ग्रेस क्रान्तिकारी हुन थालेको हो कि माओवादीको लोकतान्त्रिकरण भएको? माओवादीको लोकतान्त्रिकरण भएको त म विश्वासै गर्दिनँ। कम्युनिस्टहरू कहिले पनि लोकतान्त्रिक हुँदैनन्। कम्युनिस्ट त्यस कारणले बीपी कोइरालाले म बरु यो देशमा प्रजातन्त्र 10 वर्ष ढिलो आओस्, म कम्युनिस्ट पार्टीसँग मिलेर प्रजातन्त्रको आन्दोलन गर्दिनँ भनेर उहाँको दृढ विचार थियो। र उहाँले त्यो कहिले आफ्नो जीवनमा कम्युनिस्टसँग कहिले पनि सहकार्य गठबन्धन कुनै पनि गर्नु भएन। किनभने कम्युनिस्टहरू राष्ट्रवादी पनि हुँदैनन्, कम्युनिस्टहरू प्रजातन्त्रवादी पनि हुँदैनन्। कम्युनिस्ट भन्ने बित्तिकै मार्क्सवादमा आधारित हो। मार्क्सवाद जो विचार छ त्यो विचार भनेको प्रजातन्त्र विरोधी विचार हो। त्यहाँ अरू व्यक्तिको स्वतन्त्रता हुँदैन, मौलिक हक हुँदैन, जनताका स्वतन्त्रता कुनै पनि जो स्वतन्त्रता हुँदैन भने एकदलीय अधिनायकवादी सत्ता कम्युनिस्ट सत्ता हो, साम्यवाद। उनीहरू तत्कालको राजनीतिक लाभको लागि लोकतन्त्रका कुरा पनि गर्छन्, तत्कालको राजनीतिक आफ्नो पार्टीको शक्ति सङ्कलन गर्नका लागि, शक्ति सञ्चय गर्नका लागि राष्ट्रवादका पनि सबभन्दा ठुलो कुरा गर्छन्।
होइन। हुँदा त्यति मात्रै होइन, जातिगत आधारमा, किन राज्य शक्तिलाई कमजोर बनाएर राज्य सत्तालाई कब्जा गर्ने उद्देश्यले आन्दोलन क्रममा, आन्दोलनपछि पनि संविधान निर्माणको क्रममा 2 पटक संविधान सभा भएर जुन संविधानको निर्माणको झन्डै 10 वर्षको जुन अवधि थियो, त्यो अवधिमा पनि उनीहरूले जातीय राज्यको मुद्दा उठाउन छोडेनन्। त्यस कारणले पनि उनीहरूको त्यो जातिगत राज्य कम्युनिस्ट मार्क्सवादमा पर्ने कुरै होइन होइन। तर उनीहरूले के छ भने राज्य सत्तालाई के गरी कमजोर बनाउन सकिन्छ, जनतालाई कसरी भ्रमित गरेर आफूतर्फ आकर्षण गर्न सकिन्छ भन्ने रणनीतिको तहमा उनीहरूले संसदीय पद्धतिलाई प्रयोग गरेको अथवा प्रजातन्त्रलाई प्रयोग गरेको भनेको त्यसलाई जम्पिङ प्याडको रूपमा प्रयोग गरेका हुन्। त्यहाँबाट माथि उफ्रने उनीहरूले, तपाईँलाई म स्मरण गरौँ, पछिल्लो संसदीय निर्वाचनभन्दा अगाडि राजनीतिक बेइमानी गर्ने दृष्टिकोणले नेकपा माओवादीले सत्तामा 16 बुँदे सम्झौता गरेर काङ्ग्रेस र मधेसवादी केही दलसहित काङ्ग्रेसले सत्ताको सेयर गर्ने भन्ने, आलो पालो प्रधानमन्त्री बन्ने भनेर गर्ने होइन। पहिलो तहको निर्वाचन, स्थानीय तहको निर्वाचन प्रचण्डको नेतृत्वमा भयो, अनि प्रदेश र स्थानीय तहको निर्वाचन शेरबहादुर देउवाको नेतृत्वमा गर्ने, त्यस पछाडि पनि आलो पालो चाहिँ पछिसम्म सत्ता सेयर गर्ने भनेर सम्झौता भयो। त्यो पनि दुर्भाग्य हो, सम्झौता कम्युनिस्टसँग गरिएको सम्झौता। तथापि त्यो सम्झौता हुँदाहुँदै सरकारमा हुँदाहुँदै ओभरनाइट नेकपा एमालेसँग गला मिलाउन पुगे प्रचण्ड र निर्वाचन अगाडि गठबन्धन बन्यो, निर्वाचन सँगसँगै जाने भनेर घोषणापत्र पनि साझा बन्यो। 2टा दलको उम्मेदवार एकले अर्काले दिएको ठाउँ नदिँदै गए, उम्मेदवारमा पनि भागभण्डा भयो र निर्वाचनको नतिजा आइसकेपछि नेकपा एमाले र माओवादी एकता भयो। संसदमा सबभन्दा लार्जेस्ट पार्टी उनीहरू भए, मधेस केन्द्रित दल समेत गरेर त उनीहरूले झन्डै 2 वर्षसम्म 2/3 मेजोरिटीको सरकार सञ्चालन गरेका हुन्। भने त्यसो गर्दाखेरि पनि प्रचण्डले चाहिँ जहिले पनि धोका दिइरहेको छ है। त्यसबेला पनि काङ्ग्रेसले प्रचण्डको छोरीलाई जिताउनका लागि समेत आफ्नो मूल्य मान्यताको राजनीति छोडेर मेरो नेताले भोट केमा हँसिया हथौडामा, नेपाली काङ्ग्रेस जिन्दाबाद, त्यहाँ काङ्ग्रेसका कार्यकर्तालाई कति पीडा भयो। पनि आजको काङ्ग्रेसको यो अवस्था त्यसै आएको होइन नि। भनेपछि हामीले 12 बुँदेदेखि नै, मैले अघि नै भने, एक त बिपी कोइरालाको निधनदेखि नै कता कता नेपाली कङ्ग्रेसले आफ्ना बिपी कोइराला विचार र चिन्तनबाट डिट्र्याक्ट भयो र 46 सालको जनआन्दोलनमा हामीले कम्युनिस्टसँग कार्यगत एकता गर्न पुग्यौँ। 7 दलको गठबन्धन निर्माण गर्ने काममा समेत काङ्ग्रेसका नेताहरू लाग्नुभयो, जुन त्यो बिपीको विचारभन्दा विपरीत थियो। त्यसैको परिणाम हो 15 सालको निर्वाचनमा मुस्किलले 5 सिट, 109 सिटको संसदमा 5 सिट मात्रै उनीहरूले जितेका थिए। नेपाली कङ्ग्रेसले 74 सिट सहित 2/3 बहुमतको नेपाली कङ्ग्रेस संसदमा स्थान थियो। 30 वर्षको पञ्चायती व्यवस्थामा काङ्ग्रेसलाई लखट्ने र पञ्चायती शासकहरूले कम्युनिस्टलाई नजिक गर्ने परिणाम। काङ्ग्रेस गाउँमा घुम्न सक्दैन, कम्युनिस्टहरू मजाले खुल्ला रूपमा घुम्न सक्थे। त्यो परिणामले गर्दा कम्युनिस्टहरू बलिया हुँदै गए र 48 सालको निर्वाचनमा नेपाली कङ्ग्रेस पछिको सशक्त प्रतिपक्षी दलको भूमिकामा कम्युनिस्टहरू आइपुगे। भने त्यस पछाडि त 12 बुँदे सम्झौतापछि त हामीले हाम्रो नेताको स्वार्थमा देश, अहिलेको राजनीति सिङ्गो राष्ट्रप्रेमको भावना होइन, देश प्रेमको भावना, जनताको स्वार्थलाई केन्द्रबिन्दुमा राखेर भन्दा पनि सत्ता स्वार्थबाट गाइडेड राजनीति हो लामो समयदेखि। अब त्यो स्थितिमा नेपाली कङ्ग्रेस पनि लामो समयदेखि बरालिएको छ। नेपाली कङ्ग्रेसको लिडरसिपमा अहिले पनि सरकार छ होइन, विभिन्न झुन्डहरू छन् होइन सत्ता गठबन्धनमा। त्यस कारणले त्यो गठबन्धनका शक्तिहरूले आफ्नो शक्ति क्षय भइसकेको छ, काङ्ग्रेसलाई प्रयोग गरेर फेरि आफ्नो शक्ति आर्जन गर्न चाहन्छन्। भनेपछि ओलीको त एउटा दल आउन छँदैछ, अब माधव नेपाललाई पनि आफ्नो दल निर्माण गर्नु छ। प्रचण्डको नेकपा माओवादी जो केन्द्र, हिजो केन्द्रै भनिन्छ अहिले पनि, उनी त होइन सर्वोच्च अदालत फैसला त केन्द्र नै भयो।
भने त्यो दल पनि जनतामा अब चाहिँ एक्लै स्थितिमा चुनाव लड्ने हो भने 5 सिट ल्याउँछै ल्याउँदैन प्रचण्डले होइन। ओलीलाई माधव नेपाललाई पनि त्यतिकै गाह्रो हुन्छ। त्यहाँदेखि सत्तामा बसेर काङ्ग्रेसको काँधमा बन्दुक पड्काएर आफू पार्टी कसरी बलिल्याउने त्यो कुरामा उनीहरूको ध्येय हुनु स्वाभाविक हो। तर हामी कम्युनिस्टको रणनीतिमा काङ्ग्रेस प्रयोग हुँदै जाने हो भने त्यो नेपालको प्रजातान्त्रिक आन्दोलन र देशको राजनीतिक स्थायित्वका लागि पनि दुर्भाग्य विषय हुन्छ। त्यो गर्नु भनेको चाहिँ नि काङ्ग्रेसका लागि घातक हुन्छ। ओके, हजुरले भनिहाल्नुभयो अब काङ्ग्रेसको काँधमा बन्दुक राखेर उनीहरू आफ्नो स्वार्थ सिद्धको लागि प्रयोग गरिरहेका छन् काङ्ग्रेसलाई भनेर। राष्ट्रियता, प्रजातन्त्र र समाजवादको आदर्श मान्ने काङ्ग्रेसको राष्ट्रियताको मुद्दामा मौन र प्रजातन्त्रको मुद्दामा चाहिँ माओवादी एजेन्डाको शिकार भएको अनुभूति भइरहेको हो यति बेला? निश्चय नै यो हामी कस्तो शब्द जाल र भुलभुलैमा आम नेपाली जनतालाई राजनीतिज्ञहरूले पारेका छन् भनेदेखि 46 सालको राजनीतिक परिवर्तन प्रजातन्त्र पुनर्स्थापनाका लागि निश्चय पनि 17 साल पुस 1 गते घटनाले नेपालमा प्रजातन्त्र बहुदलीय शासन पद्धति थिएन। त्यसका लागि हामी काङ्ग्रेस 30 वर्षसम्म लड्यो। त्यस बेला 7 सालमा स्थापना भएको प्रजातन्त्र भनेपछि कस्तो नेरेटिभ निर्माण गरे उनीहरूले, कस्तो भाष्य बनायो भने 46 सालको प्रजातन्त्रको लागि अनि राजा ज्ञानेन्द्रको निरङ्कुश कदमपछि 62-63 भएको आन्दोलन चाहिँ लोकतन्त्रको लागि। प्रजातन्त्र भन्दा लोकतन्त्र अझ रिच। अनि राजालाई फ्याँकिसकेपछि देश गणतन्त्रमा गइसकेपछि त्यो लोकतन्त्र अझ रिच भएर गणतन्त्र भन्ने भाष्य दिए आम जनतालाई भ्रम। गणतन्त्र भनेको अर्कै चाहिँ राजनीति अर्कै विषय हो, प्रजातन्त्र भनेको अर्कै हो। अङ्ग्रेजीमा तपाईँ लोकतन्त्र भन्नु, तपाईँ चाहिँ नि प्रजातन्त्र भन्नु, जनवाद भन्नु, जनतन्त्र भन्नु, डेमोक्रेसी नै हो। तर भाष्य हामी कहाँ कस्तो भने त्यही शब्द जनवाद भन्ने बित्तिकै, जनतन्त्र भन्ने बित्तिकै कम्युनिस्टको शब्द, प्रगतिशील शब्द हुने, त्यो भनेको त एकदलीय अधिनायकवादी सत्ता हुने होइन, प्रगति साहित्यिक शब्द त्यो। नेपाली कङ्ग्रेसले काहीँ पनि सभा भन्दा उसले जनसभा भन्दैन, उसले आम सभा भन्छ होइन। हिजो राजा भएका देशका जनता भनेका चाहिँ प्रजा हुन् होइन। त्यस कारणले चाहिँ अब राजतन्त्र गइसकेपछि त अब चाहिँ कहाँ त्यो प्रजातन्त्र भने त प्रजातन्त्र कसैले भन्यो भने त्यो घोर प्रतीक हामी होइन। अहिले त लोकतन्त्र पनि भन्न हुँदैन, गणतन्त्रवादी भन्यो भने त्यो एकदम क्रान्तिकारी अग्रगामी है। भने यस्तो चाहिँ नि भाष्य निर्माण गरेर नेपाली राजनीतिलाई एउटा गलत दिशामा शब्दको अपव्याख्या, घोर अपव्याख्या गर्ने क्रम लामो समयदेखि चलेको छ र नेपाली कङ्ग्रेस पार्टी पनि त्यसबाट अछुतो छैन। काङ्ग्रेसका चाहिँ विचारकहरू अछुतो छैन कि त्यसैलाई बोकेर हिँडेको छ अहिले है। त्यो त चाहिँ नि हामी त कता कता चाहिँ नि वामपन्थी भाषमा यो 12 बुँदे समझदारी पछि मैले अलिकति चाहिँ काङ्ग्रेसले वैचारिक रूपमा डिट्र्याक्ट भएको त 46 सालदेखि पनि भने, थोरै त्यस बेलाको सन्दर्भमा। तर चाहिँ महाराज ज्ञानेन्द्रको निरङ्कुश कदमका विरुद्ध एक्लै लड्न काङ्ग्रेसले हिम्मत नगर्दा होइन। काङ्ग्रेसको आफ्नो त्यत्रो तागत छ, यो देशको प्रजातान्त्रिक शक्ति हो। काङ्ग्रेस यो देशको प्रजातान्त्रिक शक्ति मात्रै पनि होइन विनोदी, यो देशको चाहिँ नि अब अहिलेको स्थितिमा प्रथम राष्ट्रवादी शक्ति हो। यो देशको प्रथम राष्ट्रवादी शक्ति राज संस्था थियो, जुन संस्थाले यो देश निर्माण गर्यो। यो राज संस्थाले, नेपालको शाहवंशीय राज संस्थाले कुनै एउटा बनाऊ नेपाल देशलाई कब्जा गरेर शाहवंशीय राज संस्था स्थापना गरेका होइन। सानो गोर्खा राज्यबाट त्यत्रो चुनौती थियो अङ्ग्रेजहरूको। एक छत्र उनीहरूको चाहिँ अङ्ग्रेजहरूको चाहिँ शासनमा काहीँ सूर्यास्त हुँदैन थियो। त्यत्रो शक्तिशाली शासन सत्ताको उदय भइरहेको अवस्थामा सानो गोर्खा राज्यबाट उनले नेपाल एकीकरणको अभियान, गोर्खा राज्यको एकीकरण हो त्यो त अभियान त, तर उनले नेपाल यो खालको जुन नेपाल नाम थियो त्यसलाई स्वीकार गरे। यहाँका धर्म संस्कृति होइन, कुमारीलाई गएर मजाले ढोगे, सबै कुरा स्वीकार गरे। यो वर्तमान नेपाल राष्ट्र निर्माण गरे उनको अगुवाईमा। त्यहाँ सबै नेपालीको सास रह्यो, तर अगुवाई त पृथ्वीनारायण शाहको हो। त्यसपछि उनका भाइ बहादुर शाहले त्यसलाई चाहिँ फेरि अप्रुभ भएको फेरि विस्तार गरे है। हाम्रो फेरि चाहिँ सुगौली सन्धिबाट हामीले गुमाउनु पऱ्यो होइन। सुगौली सन्धिबाट गुमाएको जुन भूभाग आज हामीसँग छ त्यो नेपाल राष्ट्र हो।
पनि प्रथम राष्ट्रवादी शक्ति यो देशको शाहवंशीय राजा राज संस्था नै हो। अब राज संस्था फाल्नु हुन्थ्यो हुँदैन थियो, काङ्ग्रेस त्यसमा जानु हुन्थ्यो कि हुँदैन थियो, र त्यहाँबाट सुरु हुन्छ। त्यहाँदेखि नै हामीले चाहिँ कता कता वामपन्थी भाषमा हामी फस्दै गयौँ। हाम्रा मौलिक प्रिन्सिपलहरू, फाउन्डिङ प्रिन्सिपलहरू, अहिले तपाईँले प्रजातन्त्रको मूल्यमा, राष्ट्रियताको मूल्यमा, समाजवाद भनेको एउटा आर्थिक कार्यक्रम हो। त्यसलाई समाजवादलाई समय परिस्थिति अनुसार त्यसलाई इन्ड्रिज गर्न सकिन्छ, थप व्याख्या गर्न सकिन्छ होइन। कुनै पनि विचार र चिन्तन कुरान बाइबल वा गीता जस्तो होइन, परिवर्तन हुँदैन हुने, त्यसमा चाहिँ समय परिस्थिति परिमार्जन होला होइन। तर हामीले काङ्ग्रेसले जति पनि विचारलाई एडप्ट गरिरहँदाखेरि, अवलम्बन गरिरहँदाखेरि काङ्ग्रेसले आफ्नो आन्तरिक जीवनमा पार्टीको सङ्गठनभित्र कति डिबेट गरायो, आम कार्यकर्ताको भावनाको प्रतिनिधित्व कति गरायो, त्यो सबभन्दा महत्त्वपूर्ण प्रश्न थियो। तर चाहिँ 12 बुँदे सम्झौता हुँदा हामीलाई काङ्ग्रेसलाई थाहा छैन, नेताले गरेर चाहिँ दिल्लीमा गएर 12 बुँदे सही गरेर आउनु, अनि त्यस पछाडि थाहा हुने काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा, काङ्ग्रेसको महासमिति बैठकहरूमा छलफल हुनु पर्दैन थियो। गएपछि त्यसै ओभरनाइट यो देशबाट चाहिँ धर्मनिरपेक्षता लाद्ने काम गऱ्यो। काहीँ जनआन्दोलनमा काहीँ कति यो प्रश्न उठेको पनि थिएन होइन। ओभरनाइट चाहिँ त म चाहिँ 62-63 को जनआन्दोलनको प्रमुख माग के थियो मलाई भन्नुहोस् त विनोदजी? संसदको पुनर्बहाली, विघटित संसद पुनर्बहाली होइन। त्यो मेन मागै त्यही थियो। अनि माग कोसँग थियो? महाराज ज्ञानेन्द्रसँग थियो। महाराज ज्ञानेन्द्रसँग संसद पुनर्बहालीको माग गर्ने, त्यो 12 बुँदेमा कोही मलाई एक ठाउँमा देखाइदिनुहोस् कि राष्ट्र संस्था फाल्ने भनेर गरेको कहीँ पनि थिएन। अनि महाराज संसद पुनर्बहाली त्यो 46 सालमा भएको निर्वाचनमा, त्यो निर्वाचनमा म पनि काठमाडौँ क्षेत्र नम्बर 1बाट प्रतिनिधिसभा लडेको थिएँ, थोरै मतले म हारेको हुँ होइन। त्यो प्रसङ्ग, त्यो पीडा तपाईँसँग अर्को दिन कुनै दिन मजाले चाहिँ खाजा खाएर कफी खाएर सेयर गरौँला। लामो पर्छ, तपाईँ त्यो रोचक प्रसङ्ग छ। तर त्यो संसद चाहिँ नि अनायास ज्ञानेन्द्रले विघटन गरेका थिएन नि त त्यो संसदलाई। त्यो संसदलाई राजनीतिक दलले नै गरेर महाराजको पाउमाला संसद विघटनलाई देउबा वर्तमान मेरो दलको सभापति, अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले नै संसद चाहिँ पार्टीलाई चाहिँ कुनै खबर नगरेर त्यस प्रसङ्गदेखि चाहिँ पार्टी पनि फुट्यो, नेपाली काङ्ग्रेस पार्टी फुट्यो होइन। भने संसदलाई बुझाउनु भयो। महाराजले विघटन थोरै गरे, मन्त्री परिषद निर्णय गरे भनिसकेपछि अनि त्यही संसदलाई पुनर्बहाली गर्ने भनेर माग समयमा 6 महिनाभित्र शेरबहादुरजीले नै संसदको फेरि पुनर्निर्वाचन गर्न सक्नु भएन। 6 महिनाको चाहिँ अवधि पुगिसकेपछि के हो भने संवैधानिक सङ्कट आयो। उहाँले पनि धारा 127 प्रयोग गरेर होइन, त्योभन्दा अगाडि त त्यो धारा 26 को 127 को प्रयोग शेरबहादुरजीले नै गर्नुभएको हो नि। के न त चुनाव गर्न सकेपछि त महाराज धिराजमा लहर संसद विघटन गर्ने, त्यसबाट फेरि चुनावको मागमा चुनाव गराउँछु भने त्यो 127 त पहिला शेरबहादुरजीले नै गर्न विशेष परिस्थितिमा, त्यही 127 महाराजले गरिदिनु भयो। कुरो त्यही नै हो होइन। त्यही पनि शेरबहादुर देउवालाई हटाएर गिरिजावाला प्रधानमन्त्री बनाइदियो, केही समस्या थिएन। माधव नेपाल आफै प्रधानमन्त्री हुन चाहन्थे, बिन्ती पत्र हाल्न गएकै हुन्। म ती सबै समस्यामा ज्ञानेन्द्रलाई मात्रै दोष दिएर पनि हो। त्यो स्थिति निर्माण गर्नमा तत्कालीन संसदीय दल काङ्ग्रेस सहित, नेकपा एमाले सहित, माओवादी त्यो बेला प्रतिबन्धित नै थियो, माओवादी जङ्गलमा थियो होइन। भने त्यो स्थितिमा महाराज धिराजले सत्ता माघ 19 मा लिनुभयो। राजा हुँदाहुँदै सत्ता आफैले मन्त्री परिषदको अध्यक्ष लिनु महाराज ज्ञानेन्द्रको ब्लन्डर मिस्टेक है। राजनीतिक दललाई नै दिनु पर्थ्यो, त्यस बेलाको रेस्क्यु गरेर संवैधानिक सङ्कट निर्वाचन गराउनु पर्थ्यो होइन। एकातिर माओवादी द्वन्द्व थियो, चुनौती थियो भने 7 दलहरूको बिच र 7 राजनीतिक दल र महाराज बिचका बिच द्वन्द्व सिर्जना भयो भने त्यो संसद पुनर्बहाली गर्ने भनेर 7 दलको माग त्यही एजेन्डा हुने, माओवादीसँग त्यसमा जोडिने। वैशाख 11 गतेको महाराजको घोषणा भनेको 7 राजनीतिक दल र महाराजको राज संस्थाको बिचको सम्झौताको डकुमेन्ट हो। महाराजले जे घोषणा गरेको 7 दलबाट अनुमोदन भएर गएको डकुमेन्ट नै महाराजले घोषणा गरे। त्यो संसद
त्यही यो सम्झौता हिजोमा के छ थाहा छैन। अनि त्यही पुनर्स्थापित संसदले राजा खाली काम गर्नुहुन्छ। त्योभन्दा ठुलो धोका। ल ठिक छ, म पनि गणतन्त्रवादी हुन सक्छु, बिनुजी तपाईँ पनि गणतन्त्रवादी हुन सक्नुहुन्छ, ल क्रान्ति गरेर सङ्घर्ष गरेर ल जन्मसँग गरेर राज संस्था फालौँ त, षड्यन्त्र गर्नुपर्छ अनि हामीले ठुलो कुरा गर्न सुहाउँछ होइन। यो त माकुराको बच्चाले आमालाई खाएको जस्तै भयो भने त्यसरी चाहिँ नि त्यहाँदेखि नै काङ्ग्रेस चाहिँ नि आफ्नो विचार र चिन्तनमाथि हामी संवैधानिक राजतन्त्रमा मान्यतामा विश्वास गर्थ्यौँ। ठिक छ, यो देशबाट राज संस्था फाल्नु उचित थियो कि त्यो पार्टीमा छलफल हुनु पऱ्यो नि त नि। एकाएक चाहिँ तपाईँको चाहिँ नि निर्णय लिएर गरियो भने यी सबै मुद्दामा समाजवादको विषयमा पनि हामी चुक्यौँ। समाजवादको विषयलाई बिपी कोइरालाको विचार भावनालाई हामीले पछ्याउन सकेनौँ। राष्ट्रियताको मूल्यमा पनि राष्ट्रियताको मूल्यमा बिपी कोइराला नेपाली राजनीतिमा दिनुभएको सबभन्दा अचुक एउटा राजनीतिक दिशा निर्देश भनेको राष्ट्रिय एकता र मेलमिलापको नीति। त्यो मेलमिलापको नीति भनेको कम्युनिस्ट पार्टीसँग सहमति गर्ने भनेकै होइन। राजनीतिक दल जनताका प्रतिनिधि र राज संस्था बीचको मेलमिलाप भनिएको। त्यसलाई अपव्याख्या गिरिजाबाबुले गर्नु हो। अब चाहिँ मेलमिलापको अर्थ भनेको कम्युनिस्टसँग मिल्नु भने मेलमिलाप यो बिपीको घोर अपव्याख्या हो भने यी सबै कुराहरूमा हामीले चाहिँ नि आफ्ना फाउन्डिङ प्रिन्सिपल र काङ्ग्रेसका विचारलाई छोड्यौँ। हामी वामपन्थी भाषमा फस्दै गएका छौँ। काङ्ग्रेस हुनका लागि निर्वाचन आयोगमा केवल एउटा दल काङ्ग्रेस भएर मात्रै हुँदैन, उसको जीवनमा काङ्ग्रेस छ कि छैन। त्यसैले हामी नेपाली कङ्ग्रेस पार्टीमा काङ्ग्रेस खोजिरहेका छौँ, काङ्ग्रेसभित्र काङ्ग्रेस खोजिरहेका छौँ। काङ्ग्रेसभित्र वैचारिक बहस होस्, चिन्तन होस्। केवल महाधिवेशनमा एउटा नेता फेर्दैमा काङ्ग्रेस फेरिँदैन। त्यसमा विचार फेर्नु पर्यो, नीति फेरिनु पर्यो, कार्यक्रम फेरिनु पर्यो। त्यो होस् भनेर चाहना गरेका छौँ। तर 14औं महाधिवेशन सम्मुख हामी निकट आइसकेका छौँ। गाउँपालिका नगरपालिकाको निर्वाचन लगभग 8वटा जिल्ला बाहेक सबैमा अब समाप्तितिर गइरहेको अवस्था छ। लगभग 60 जिल्लामा त अब जिल्ला अधिवेशनकै चरणमा छौँ। अनि यो भइरहँदाखेरि तपाईँले कहीँ सुन्नुभएको छ काङ्ग्रेसमा तपाईँ लगभग आधा दर्जन जति सभापतिका क्यान्डिडेट घोषणा भइसके, म सभापतिलाई विधिवत रूपमा घोषणा नगर्दा पनि म सभापति हुँ भनेर घोषणा गरिसक्नु भएको छ। तर कसैले काङ्ग्रेसको समस्या आज इतिहासमै काङ्ग्रेस यो निकममा पोजिसनमा किन पुग्यो? काङ्ग्रेसको यो 7 दशकभन्दा झन्डै हामी 7 दशकभन्दा बढी काङ्ग्रेस हजुरले भनिराख्नु भएको छ राज संस्था होइन प्रजातन्त्रसँग नजिक रहेको कम्युनिस्ट जस्तो होइन प्रजातन्त्र नहुने पार्टी होइन भनेर भनिरहनु भएको छ। तर अहिले कम्युनिस्टहरू चाहिँ राजा राख्नुपर्छ भनेर होइन अघि आइरहेछन्। वैद्यले भर्खरै पनि भनिसक्नुभयो। काङ्ग्रेसको एजेन्डा चाहिँ कम्युनिस्टहरूले बोक्ने अनि काङ्ग्रेसहरू पनि कम्युनिस्टहरूसँगै काँधमा काँध मिलाएर हिँड्ने यो अवस्था देखिरहँदा तपाईँ काङ्ग्रेस अब काङ्ग्रेस खोज्ने भन्दै हुनुहुन्छ, कहाँनिर खोज्नुहुन्छ काङ्ग्रेस? अब काङ्ग्रेसको विकल्प अहिलेको मिसमा अर्को छैन। म काङ्ग्रेसलाई नै काङ्ग्रेसभित्रै काङ्ग्रेस खोज्नु भन्नु त्यसमा ठुलो भाव लुकेको छ। काङ्ग्रेसको अहिलेले लिएको नीति पनि ठिक छैन, काङ्ग्रेसको नारा पनि ठिक छैन, काङ्ग्रेसको नेतृत्व पनि ठिक छैन। यी तिनटै नेतृत्व परिवर्तन अहिलेको आवश्यकता हो। नीति नारा नेतृत्व सबै फेर्नुपर्छ। यो सबैलाई परिमार्जन गर्ने सन्दर्भमा हाम्रा फाउन्डिङ प्रिन्सिपल बिपी कोइरालाले नेपाली कङ्ग्रेसको सन्दर्भमा यो देशको राष्ट्रियताको सन्दर्भमा प्रजातन्त्रको सन्दर्भमा दिनुभएको विचार र चिन्तन र गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, सूर्यप्रसाद उपाध्याय, सुवर्ण शमशेर जस्ता नेताहरू हिँडेको बाटोमा काङ्ग्रेसलाई डोर्याउन सक्यौँ। काङ्ग्रेसभित्र निष्ठाको राजनीति, मूल्यको राजनीति स्थापित गर्न सक्यौँ। काङ्ग्रेसको राष्ट्रवाद अहिले मुर्झाएको राष्ट्रवादी धार, यो जुन बिपी कोइराला जस्तो महान राष्ट्रवादी, गणेशमान जस्तो महान राष्ट्रवादी, कृष्णप्रसाद भट्टराई जस्ता महान राष्ट्रवादी नेताहरूले नेतृत्व गरेको पार्टीको आज राष्ट्रवादी धार निकममा छ। हामीले भारतले 5 महिना नाकाबन्दी लगाउँदा नाकाबन्दीसम्म भन्न सकेनौँ होइन। अहिले पनि लिपुले, कालापानी, लिम्पिया, धुरा लगायतका छन् जुन यसभन्दा अघिल्लो सरकारले
त्यो मुद्दालाई इस्ट्याब्लिस गर्यो। सबै दलले संसदबाट एक भएर त्यसलाई चाहिँ नि पास गरे, संविधानमा नक्सा समेत परिवर्तन गर्यो। त्यसमा पनि हामी प्रखर रूपमा उभिँदैनौँ हैन। एउटा नेता भारतको एउटा सामान्य एउटा पार्टीको विदेश विभाग प्रमुख आएर नेताको घर घरमा दौडिन्छ हैन। नेपाली राजनीतिमाथि माइक्रो म्यानेजमेन्ट गर्छ। हिजो आज मात्रै बिनुजीले अझ मैले भन्दा बढी पढ्नुभयो होला, भारतीय एउटा पूर्व कूटनीतिज्ञले नेपालका गृहमन्त्रीले आइजिपी प्रकरणमा मसँग यसो भने, तपाईँले केही अघि ट्विट पनि गर्नुभयो गरे। अनि डिआइजीहरू म कहाँ लाइन लागेर आए, मैले यसो भनेर खुल्ला रूपमा पुस्तकमा लेख्छन्। विगतमा अरू धेरै राजनयिकहरूले कूटनीतिज्ञहरू नेपालको राजनीतिमाथि लेखेका छन्। कोही माइकालाल एकजना नेताले विगतमा हैन दिल्लीमा चाहिँ साउथ ब्लकमा गएर हामी भारतको अहितमा केही काम गर्दैन हैन, त्यसलाई हामी विचार गरेर मात्र नेपालमा क्रान्ति गर्छौँ भनेर माओवादीले समेत त्यहाँ चाहिँ शपथ खाएर आएपछि नेपालमा जनविद्रोहको नाममा 17,000 मानिस मारिएका छन्। पनि यसरी नेपाली राजनीतिमाथि प्रयोगशाला नेपाली राजनीति भएको छ। नेपालको वर्तमान राजनीतिमा राष्ट्रप्रेमलाई, राष्ट्रियतालाई केन्द्रबिन्दुमा गरेर राजनीति भएकै छैन। आफ्नो स्वार्थमा मन्त्री बन्नको लागि, प्रधानमन्त्री बन्नको लागि हैन विदेशीको मुख ताक्ने जुन दुर्दशा छ, चिन्ताजनक स्थिति छ नि, त्यो नै नेपाली राजनीतिको सबभन्दा बढी चिन्ताको विषय हो। त्यसकारण कुनै पनि दल अहिले मैले चाहिँ देखेको छैन कि यो हामीसँगै भुल भुलाइमा खालि सत्ताको लागि, केवल सत्ताभन्दा हामी बढी सोच्दैनौँ। त्यस कारणले नेपाल राष्ट्रको राष्ट्रियता, हाम्रो राजनीतिक स्थायित्व, देशको प्रजातान्त्रिक आन्दोलन ठिक बाटोमा हिँड्न नसक्नुको कारण चाहिँ कम्युनिस्टहरूसँग एकातिर त कम्युनिस्टसँग हातेमालो गर्नुको पनि सत्ता स्वार्थ नै हो हैन। काङ्ग्रेस त एउटा दल मात्रै होइन, दलहरूको पनि दल हो। किनभने यो देशको प्रजातान्त्रिक आन्दोलनको प्रमुख अथोरिटी काङ्ग्रेस हो हैन। 2003 सालमा स्थापना भयो, 7 सालमा उसैको नेतृत्वमा एकल नेतृत्वमा परिवर्तन भयो। त्यत्रो चाहिँ शक्ति भएको राणा शासनलाई काङ्ग्रेसले लखट्यो, प्रजातन्त्र पुनर्स्थापना गर्यो। 30 वर्षसम्म पनि काङ्ग्रेस लड्न सकेको थियो हैन। पनि काङ्ग्रेसले त आफू मात्र होइन, डेमोक्रेटिक इन्स्टिट्युसनहरूलाई बलियो बनाउनु पर्यो, अरू प्रजातान्त्रिक दलहरू पनि बलियो बनाउनु पर्यो। प्रजातन्त्रको विकल्पमा, काङ्ग्रेसको विकल्पमा अर्को प्रजातान्त्रिक शक्ति सरकारमा आउनु पर्यो। काङ्ग्रेसको विकल्पमा कम्युनिस्ट सत्तामा आउँछ। अनि त्यो कम्युनिस्ट सत्तामा आएको कारणले कम्युनिस्ट, तपाईँले कहीँ मलाई देख्नु भएको छ अहिले मान्छेले चीनलाई उदाहरण दिन्छन्। चीनमा मानवाधिकार छैन, चीनमा जनअधिकार छैन, व्यक्तिगत स्वतन्त्रता छैन हैन, राजनीतिक दल खोल्न पाइँदैन। पुँजीवादी उनीहरूले भने आलोचना गरे, त्यही पुँजीवादी नीतिलाई अवलम्बन गरी देङ सियाओपिङले त्यो देङ नीतिको कारणले गर्दा चीनमा अहिले आर्थिक प्रगति भएको छ, दुनियाँलाई हैन थ्रिट गर्न सक्ने पावरमा पुगेको छ। तर त्यहाँ प्रजातन्त्र त छैन। तर हामी त्यो बाहेक संसारमा मलाई एउटा देश देखेन कम्युनिस्ट शासनले देशमा उन्नति प्रगति गरेको, कि बरु अलिकति तानाशाही व्यवस्थामै आर्थिक प्रगति भएको छ होइन भनेदेखि चाहिँ नि प्रजातान्त्रिक देशहरूमा नै हो शान्ति स्थायित्व। तर हामी कहाँको प्रजातन्त्र, त्यो प्रजातन्त्र छैन। अराजकता बाहेक केही पनि प्रजातान्त्रिक पद्धति र विधिअनुसार हामी चलेकै छैनौँ। काङ्ग्रेस पनि त्यो अनुसारले चलेको छैन। काङ्ग्रेस प्रजातान्त्रिक आन्दोलनको अथोरिटी त हो, तर काङ्ग्रेसको आन्तरिक जीवनमा कति प्रजातन्त्र छ र प्रजातन्त्रलाई स्थायित्व गर्न काङ्ग्रेसले कति भूमिका खेल्न सक्यो। अति एक ठाउँमा मैले भने हामीले काङ्ग्रेसले प्रजातन्त्र आफ्नै कार्यकर्तालाई कति सिकाउन सक्यौँ, आम नागरिकलाई प्रजातन्त्रको पाठ कति सिकाउन सक्यौँ। त्यो हामीले आफ्नो आन्तरिक जीवनमै प्रजातन्त्र सिकाउन सकेकै छैन। प्रजातन्त्रलाई लड्न त 7 दशकसम्म लड्यौँ, तर प्रजातन्त्रको लागि, स्थायित्वको लागि हामीले प्रजातान्त्रिक संस्थाहरू निर्माण गर्ने क्रममा त्यो गार्जियनसिप दिने काम नेपाली काङ्ग्रेस चुक्यो। जस्तो काङ्ग्रेसको सैद्धान्तिक आधार पक्रेर बस्नुभएको तपाईँहरू जस्ता नेताहरू एकातिर हुनुहुन्छ होइन, अर्कोतिर चाहिँ अब भनौँ न गगन थापा होइन जस्ता नेताहरू हुनुहुन्छ। काङ्ग्रेस वृत्तमा तपाईँहरूलाई
पुरातन र गगन थापाहरूलाई चाहिँ क्रान्तिकारी भन्ने भाष्य स्थापित भएको देखिन्छ नि त। है यो भाष्य त तपाईँको के छ भनेदेखि चाहिँ नि नेपालमा जबरजस्त रूपमा मिडियामाथि पनि लगानी छ। एउटा मिडियाले राष्ट्रिय स्तरका मिडियाले एउटालाई खलनायकलाई नायक, नायकलाई खलनायकलाई ओभर नै बनाउन सक्छ, विगतमा देखिएको छ। न्यायालय क्षेत्रमा भ्रष्टतम भ्रष्टको न्यायालय पनि ठुला महानायक भएका छन्, न्याय क्षेत्रको पद्धतिका पनि अहिले पनि देखिहाल्नु भएको छ। न्यायालयले प्रधान न्यायाधीशले मन्त्री परिषदमा भाग खोज्ने होइन। हिजो पनि नियुक्तिको यसो आधार हेर्दा एकातर्फ मेरै आफ्नो दल मेरै नेपाली कङ्ग्रेसले पनि एकातर्फ प्रमुख प्रतिनिधि नाताले सरकारको आलोचना पनि गर्ने, त्यसै गरी भित्रभित्रबाट चाहिँ गठबन्धन गरेर चाहिँ सरकारसँग गठबन्धन गरेर संवैधानिक नियुक्तिमा आफ्ना भाग शान्तिमा आफ्ना मान्छे पनि पठाउने। त्यसै गरी ती संवैधानिक नियुक्तिमा प्रधान न्यायाधीशको कोटा थियो भने त्यसै बेला पनि चर्चा थियो। र अहिले पनि जुन किसिमको चाहिँ आयो यो लज्जास्पद कुरा होइन। देशको राजनीतिक स्थायित्व प्रजातान्त्रिक मूल्यहरू मानेरलाई हामी शक्ति पृथकीकरणको सिद्धान्त यी हरेक दृष्टिकोणबाट न्यायालय र कार्यकारीको सेटिङ छ। त्यो सेटिङले चाहिँ अब यहाँ हामी अनि कस्तो खालको प्रजातन्त्रको अभ्यास गरिरहेका छौँ, यो दुर्भाग्य छ। त्यो स्थितिमा मैले तपाईँको प्रश्नको उत्तर कहाँबाट कसरी दिने होइन। हामी पार्टीभित्र छौँ, म त अहिले अब भन्यो त हामी जो बोकिरहेका छौँ यो चाहिँ क्रान्तिकारी विचार हो भन्छु। यो देशभक्त विचार हो, राष्ट्रवादी विचार हो। यो देश हामी भनेको एउटा वैदिक सनातन धर्म संस्कृतिले गाइडेड मुलुक हो। यो हामीले त गौरव गर्नुपर्ने हो। विश्वका हिन्दूहरूको होइन झन्डै 1.5 अरब हिन्दू होला विश्वमा। ती 1.5 अरब हिन्दूहरूको एउटा आस्थाको केन्द्रबिन्दु हो। हिन्दू भन्ने बित्तिकै मैले चाहिँ खालि हाम्रो वैदिक सनातन धर्म संस्कृति सबैलाई भनेको, त्यसभित्र बोन धर्म, बुद्धिस्ट धर्म, किराँत धर्म, यी सबै धर्म यी सबै नै तपाईँको चाहिँ वैदिक सनातन धर्म संस्कृतिभित्र पर्छ। हाम्रो पहिचान त्यसभित्र छ, नेपालीको मूल्य त्यहाँभित्र छ होइन। त्यसलाई भत्काउनको लागि जबरजस्ती रूपमा चाहिँ यहाँ नेपालमा ठुलो लगानी भएको छ। संविधान निर्माण गर्दै गर्दा तपाईँले पनि संविधान सभामा भोट हाल्नु होला, मैले पनि हालेँ होला, यो बहिनीको पुस्ताले हालिहालेमा भर्खरको हुनुहुन्छ भ्याउनु भएन संविधान सभामा मतदान गर्दा होइन। तर तपाईँले त पक्कै हाल्नु। मैले गौरवका साथ संविधान सभामा भोट हालेँ। तर संविधान बन्ने क्रममा मेरो मत तपाईँको मतको भावनाको प्रतिबिम्ब त्यो संविधान सभाले कति गर्न सक्यो? निश्चित रूपमा गर्न सकेन। संविधान सभाले एउटा त विधि र पद्धति हरेक धारालाई टेकेर हरेक धारालाई छुट्टा छुट्टै पास गर्नु पर्थ्यो। ओभरनाइट फास्ट ट्र्याकका संविधान बन्ने क्रममा नाममा मेरो नेतालाई एक थान संविधान भइपुग्थ्यो। मेरो जो नेता पार्टी प्रधानमन्त्री हुनुहुन्थ्यो, ठिक बेठिक के थिए कति उहाँमा हेक्का थियो मलाई त थाहा छैन। मलाई यो भन्नलाई कुनै दुःख छैन भने उहाँलाई एक थान सुशीला तपाईँको नेतृत्वमा संविधान जारी भयो भने तपाईँ त बिपी कोइराला भन्दा पनि महान बन्नुहुन्छ भनेर हाम्रा मान्छेहरूले त्यो एउटा भ्रम उहाँमा सेटिङ गरिरहेको थिए। म त उहाँको निधनभन्दा अगाडि केवल 5 दिन अगाडि 5 दिन अगाडि 1.5 घन्टा सिंगल 1-to-1 कुरा छु। आँखाबाट आँसु झार्नु भएको छ, गल्ती भयो भनेर भन्नुभएको छ। मलाई फसाइयो लोकेश बाबु भन्नुभएको छ। भनेपछि कसरी संविधान जारी भयो? तर त्यो संविधानले जति पनि तथाकथित परिवर्तनका नाममा, अग्रगमको नाममा, क्रान्तिकारी हुने नाममा जे मुद्दाहरू एडप्ट गर्यो नेपाली जनता निकाल्नु त्यो चाहिँ जनताको चाहिँ धारणा खोल्यौँ हामीले खोलेनौँ। जनताको भावना सुनेनौँ। संसारको सबैभन्दा महँगो संविधान नेपाली जनताको ट्याक्सबाट उठेको पैसाले मात्रै गर्ने। विदेशीको कति लगानी भयो त्यहाँ? ती जसले लगानी गरे ती लगानीकर्ताको चाहिँ स्वार्थलाई हामीले सम्बोधन कति गर्नु परेन होला। त्यो दृष्टिकोणबाट संविधानले नेपाली जनताको ढुकढुकी नेपाली जनताको भावनाको प्रतिबिम्ब त्यो संविधान सभाले गर्न सकेको छैन। त्यसकारणले संविधानमाथि व्यापक रूपमा प्रश्न उठिरहेको छ। यो हजुरले भनिहाल्नुभयो होइन काङ्ग्रेस कहाँबाट कहाँ आइपुग्यो भनेर।
थोरै धर्म संस्कृति संस्कार र जातीय आन्दोलनलाई जोडेर हेर्ने हो भने तपाईँलाई पूर्ववर्ती सरकार र यो अहिलेको जुन गठबन्धन सरकारलाई कसरी तुलना गरेर हेर्नुहुन्छ? होइन, यो त 62-63 पछि गठन भएका जति पनि सरकार छन् र अहिलेको सरकार त त्यही पदचिन्हमा हिँडेको सरकार भएको हुनाले यो तुलना गर्नु नै म जरुरी देख्दिनँ। सरकारमा कुनै भेद छैन। एउटा त्यही तथाकथित क्रान्तिकारी मुद्दामा हिँडेका सरकारको त सब एउटै सरकार हो नि। सत्ता बाहेक अरू उहाँहरूले देख्नुहुन्न। विचार र चिन्तन छैन, राष्ट्रभक्ति राष्ट्रप्रेम त्यहाँ छैन, होइन। अनि त त्यस कारणले त म काङ्ग्रेस डिट्र्याक्ट हो। हामी काङ्ग्रेसमा त काङ्ग्रेसलाई त्यो इतिहासको त्यो गौरवशाली काङ्ग्रेस स्थापना गरौँ, त्यो विचार र चिन्तनलाई स्थापित गरौँ। ठिक छ, कुनै विचार र चिन्तनमा परिमार्जन हुन सक्ला, तर पार्टीभित्र छलफल गरौँ न। मैले अघि भने कसै काङ्ग्रेसको समस्या के हो थाहा छैन। सभापति उठ्छु भन्ने मान्छेले त काङ्ग्रेस समस्या आज काङ्ग्रेस किन, हालाकि पार्टी फुटेको कारणले काङ्ग्रेस सत्तामा छ अहिले। माओवादी नेपाल कम्युनिस्ट पार्टी फुट्यो, विभक्त भयो। त्यस पछाडि एमाले पनि विभक्त भयो। त्यसको परिणाम मेरो सभापति प्रधानमन्त्री बन्नुभएको छ, होइन। इतिहासले फेरि जिम्मेवारीमा पुर्याएको छ। विगतमा 4 चोटि प्रधानमन्त्री बनिरहँदाखेरि मेरो नेताले गरेको काम के हो भनेर गर्नुभयो, मलाई तपाईँ गनेर देखाइदिनुहोस्। 1, 2, 3, 4 जनताले सम्झन लाग्यो, कमसेकम अब त सम्झन लागेको काम गरेर देखाइदिनुहोस् भन्ने हाम्रो चाहना हो। सबैमा संसदीय निर्वाचन गरौँ, ती कुराहरू सबै भएको छैन भने अब काङ्ग्रेसको अधिवेशन भइरहँदाखेरि पनि एउटा काङ्ग्रेसलाई ठिक बाटोमा हिँडाउने काममा, एउटा राम्रो नेता स्थापित गर्ने काममा अब उहाँले नै किन सभापति भइरहनुपर्छ र, होइन। भएका मध्येमा अब म बिपी गणेशमान खोजेर त म पाउन मेरो काङ्ग्रेस जीवनमा। अब यी भएका मध्येमा एउटा चुज बेस्ट एमोङ दि होस्, खराब मध्येको कम खराब एउटा नेता स्थापित गर्न सकियो र काङ्ग्रेसमा अलिकति भए पनि बिपी विचार र चिन्तन। हामीले पछिल्लो महासमिति बैठकमा तपाईँलाई कतिको स्मरण छ, हामीले हिन्दू राज्यको मुद्दालाई जबरजस्त रूपमा बहुमत सदस्यहरूले टेबल गर्यो, तर हाम्रो नेतृत्वले सुनेन। जुन नेतृत्व प्रजातन्त्रलाई म लडेको भन्छ, हामी प्रजातन्त्रवादी हुनुहुन्छ, आम जनताको ढुकढुकी एकातर्फ अनि पार्टी अर्कोतर्फ बहुमत साथीहरूले राखेको मुद्दालाई सम्बोधन गर्न सक्दैन भने अनि काङ्ग्रेसको इतिहासको त्यो गौरवशाली स्थान प्राप्त गर्न सक्छ। इतिहासमा धेरै मुलुकमा दुनियाँमा धेरै दल थिए, तर इतिहासमा जनताको भावनासँग हिँड्न नसक्दा ती दलहरू नामनिटान भएको छ। त्यस कारण काङ्ग्रेसले आफूलाई चाहिँ करेक्सन गरेन, काङ्ग्रेस ठिक ठाउँमा उभिएन, जनतासँग जोडिएन भने काङ्ग्रेस रहँदैन। एउटा दल त नेपाली काङ्ग्रेस नामको दल त अरू पनि दलका छन् निर्वाचन आयोग। भोलि त्यो स्थिति हुनसक्छ। नेतृत्वले बेलैमा सोच्नुपर्छ। अब बन्ने सभापति जो बनेर आउने उसले खालि सभापति बन्ने मात्रै होइन, यी सबै हामी तथाकथित परिवर्तन नाममा जे मुद्दा हाम्रो काङ्ग्रेसले बोकेको छ त्यो मुद्दामाथि पुनर्विचार गर्ने, रिभिजिट गर्ने, करेक्सन गर्ने काम महासमितिले गर्नुपर्छ। त्यो गरेन भने काङ्ग्रेस रहँदैन। जस्तो काङ्ग्रेस चाहिँ यो बेला आफ्नो उसको प्रजातान्त्रिक धार जुन थियो त्यसलाई लिएर जनतामा जानुपर्ने बेलामा चाहिँ काङ्ग्रेस चाहिँ पूर्ववर्ती सरकारको आलोचनामै बिताइरहेको जस्तो देखिन्छ, होइन। यो चाहिँ के कारणले गर्दा यस्तो छ काङ्ग्रेसमा? के काङ्ग्रेस होइन, एउटा त अब पूर्ववर्ती सरकारको 3.5 वर्ष र यसको झन्डै अब 3 वर्ष पुग्न लाग्यो। पौने 3 महिना त भइसक्यो हामी कुरा गर्दाखेरि, होइन। पौने 3 महिना मात्र बितिरहँदाखेरि दुईवटा सरकारको तुलना गरेर समीक्षा गर्ने बेला चाहिँ भएको छैन। तर मर्निङ सो द डेज भन्छ, होइन। बिहानीले दिनको सङ्केत गर्दछ। बिहान यसो क्लाउडी छ भने आज पानी पर्छ, छाता बोकेर हिँड्नु पऱ्यो। तपाईँले यहाँ बोलाउनुभयो, मैले छाता बोकेर आएँ, पानी पर्छ भने जस्तै यो 3 महिनाले नै सङ्केत दिइसक्यो। एउटा मन्त्री परिषदसम्म आजसम्म हामी संवाद गर्नुसँग मन्त्री परिषद विस्तार भइसकेको छैन। अनि मन्त्री परिषद कमसे कम पनि ल गठबन्धन दलको एउटै आफ्नो एकमना सरकार होइन, गठबन्धन दलभित्रको छ। गठबन्धन दलभित्र पनि त कमसे कम पनि त मधेसवादी दलले लमा ओलीको केही समस्या थियो, प्रचण्डको दल कति भाग हो, उपेन्द्र यादवको कति भाग हो, त्यो मन्त्रालय बेला दिएर उनीहरूको त मन्त्री त राख्न सकिन्थ्यो नि। काङ्ग्रेसको भागमा कति हो, 3टाको त राख्न सकिन्थ्यो नि।
त्यसका लागि चाहिँ नि माधव नेपाललाई कुर्नु जरुरी थिएन। यो सबैको श्रेय त हिजो 3.5 वर्षको ओलीको निकममा जति पनि गरेको त्यो पनि सरकारले त्यो पनि बोक्नु परिहाल्छ फोहोर त। फेरि हामी त्यो सरकारले गरेको फोहोरलाई सफा गर्ने भन्दा हामी फेरि फोहोर थप्दै जाने। एउटा मन्त्री परिषदसम्म तपाईँले विस्तार गर्न सक्नुहुन्न भने नेपाली जनतालाई तपाईँले के आशा दिन सक्नुहुन्छ? यो सरकारबाट त म धेरै आशावादी केही छँदै छैन। यो सरकारले कमसेकम पनि बेलैमा संसदीय निर्वाचन गरिदियो र नयाँ सरकार निर्माण गरेर सत्ता हस्तान्तरण मात्रै गरिदियो भने यो सबभन्दा उपलब्धि यही हुन्छ। अरू त डे टु डे यतिको सरकारले जुवाएको हुन्छ भनेको तपाईँले अर्ली इलेक्सनको कुरा गर्दा अब यो स्थितिमा अरू यसो हेर्दाखेरि सरकार पनि त्यसैतिर गएको देखिन्छ गठबन्धनहरूको पनि। अब सरकारले जाने पनि समयमा जाने मन्त्री परिषद विस्तार गरेर न्यूनतम साझा कार्यक्रममा व्यक्त विचार अनुसार चाहिँ सरकारलाई बेलैमा पूर्ण त्यसलाई जनताका आकाङ्क्षाहरू अनुसार सरकारको पर्फर्मेन्स सुधार यो सरकार त अब ओलीको सरकारभन्दा भिन्न भयो, यसले केही गर्दैछ है भन्ने आशा त जग्नुपर्छ। त्यो केही पनि जग्न सकेको छैन। जनतामा चरम निराशा छ। त्यो चरम निराशा बिचमा जानु त यसले नेपाली काङ्ग्रेसलाई फेरि आउँदो निर्वाचनमा विगतको निर्वाचनमा पनि मेरो नेतृत्व अक्षमता फेरि मेरो नेतृत्व अनेक छ होइन। तपाईँको चाहिँ न्यायालयमाथि पनि आक्रमण गर्न लागेको छ। एउटा आइजिपीको चाहिँ नियुक्तिको विषय पनि फसिया छ। अनेक कुराहरूले गर्दा आलोचनाको शिखरमा पुगेको अवस्थामा निर्वाचन भएको कारणले म पनि निर्वाचन लडेको थिएँ। मेरो फेमले काम गरेन, मेरो नेताको डिफेमले बढी काम गर्यो। काङ्ग्रेस मुलुकभरि पराजित भयो। अनि काङ्ग्रेसले त अब चाहिँ आफूलाई फेरि स्थापित गर्ने भने त करेक्सन नगरेर त हुँदैन भने काङ्ग्रेसको नेतृत्व सरकार छ भने त सरकारले गरेको काम कारबाहीको चाहिँ इम्प्याक्ट जनतामा पर्छ, जनताले त मूल्याङ्कन गर्छ भने भोलि फेरि सरकार अलोकप्रिय हुँदा काङ्ग्रेसको नेतृत्वमा प्रधान काङ्ग्रेसको नेता काङ्ग्रेसको सभापतिको नेतृत्वमा सरकार छ भने त त्यसको ड्यामेज त सबभन्दा ठुलो काङ्ग्रेसले भोग्नुपर्छ नि। तर त्यसतर्फै गइरहेछ। हेर्नु म त जान्छु दुःखद कुरो त्यही छ। ओके, सरकारमा बसेर काङ्ग्रेसले यसो गर्यो भन्नुपर्ने बेलामा मतलब काङ्ग्रेसले चाहिँ यो काम गर्यो फलानु काम गर्यो यस काम हामीले सक्यौँ र तपाईँहरूसँग आयौँ भनेर भन्नुपर्ने हो त। तपाईँसँग डिबेट गर्दा त मैले त काङ्ग्रेसले यो छ काङ्ग्रेस यो राम्रो काम 1 2 3 4 यसरी गर्दैछौँ भनेर चाहिँ मैले गरेको साथ मेरो सभापति यो गर्नुभएको छ, मेरो प्रधान यसो गरिरहनु भएको छ भनेर मैले गदगद भएर मेरो पार्टीको सभापतिको मेरो नेतृत्वको यो सरकारको मैले चाहिँ गुणगान गर्न सकौँ, प्रशंसा गर्न सकौँ, प्रचार गर्न सकौँ, सरकारले गरेको राम्रो कामहरू लिएर जनताका बिचमा जान पाऊँ तब काङ्ग्रेसको भविष्य उज्यालो हुन्छ होइन। हाम्रो पनि सिट ठाडो पारा कार्यकर्ताहरू नेपाली काङ्ग्रेसका मेची महाकाली कार्यकर्ताहरू जनताका बिचमा जान सक्छन्। केवल ओलीलाई आलोचना मात्रै गरेर ओलीको विकल्प यो सरकार आएको छ भनेर मात्रै चाहिँ म जनतामा जान सक्ने आधार चाहिँ बन्दैन। सरकारले राम्रो काम गरेर देखाउन सक्नु पर्यो। तर सुरुको यो 3 महिना झन्डै पुग नपुग 3 महिनामा जनताका बिचमा हाई गर्ने मैले प्रशंसा गर्नुपर्ने चाहे त्यो नियुक्तिमा मन्त्री परिषदमा भएका नियुक्तिको विषयलाई लिएर होस्, अरू राजनीतिक विषयलाई लिएर होस्, त्यही सरकारले गर्ने अरू सरकारका डिसिजनका र दैनिकी सरकारका पर्फर्मेन्सका विषयहरूलाई लिएर होस्। केवल हामीले खोप यति थियौँ, खोप त आइराखेकै थियो, खोपलाई मात्रै आधार भने सरकारले मेरो अब 100 दिन पुगिसक्यो ल्याउला सरकारले हामीले यति गर्नु हिजो ओलीको पाला यति जनतालाई खोप गरेको थियो, अहिले हामीले यति खोप भ्याक्सिनेट गरेको जनतालाई खोपको सङ्ख्या यति पुग्यो भनेर त भन्नु होला। तर त्यो जनताले विश्वस्त हुने एकदम जनतालाई चाहिँ प्रभाव पऱ्यो। यो त यसै अनगोइङ प्रोसेसमा अलिकति चाहिँ त्यसै पनि दाताहरू दिइरहेकै थिए ओलीको पाला पनि ती आइरहनु ती कुरालाई हामी ठुलो कुरा भनेर जनताका बिचमा जाने आधार छैनन्। सरकारले केही राम्रो निर्णयहरू गरेर गर्दैछ त्यसपछि जनतामा प्रभाव पर्ने डिसिजनहरू हुनु पऱ्यो कि एउटै काम गर्नुहोस् त कमसेकम चाहिँ अहिले सरकारले कर्मचारी राज्यको करबाट जाने अनि करबाट उठेबाट तलब खाने कर्मचारीले राजनीतिक दलले सरह मन्त्रालयमा जानुभएको छ, कार्यालय छ। एउटा मन्त्रालय जस्तो एउटा राजनीतिक दल पछि निर्वाचन कर्मचारी युनियन, त्यो कर्मचारी युनियनले देशलाई यति बर्बाद गरेको छ, कर्मचारी युनियन खारेज गरोस् त। त्यो एउटा ल्यान्डमार्क डिसिजन जनतामा त्यसले ठुलो प्रभाव पर्छ।
एकचोटि बिपी कोइरालाको नै म फेरि नाम स्मरण गर्न चाहन्छु। बिपी कोइरालाले त्यस बेलामा चाहिँ अब जन्मसहमा बहुदल पछि हारिसकेपछि बिपी कोइरालाका विभिन्न संस्थानमा काम गर्ने कर्मचारीहरू लुकीछिपी बिपी कहाँ जानुभएछ। जन्मसहरमा त हामीले आफ्नो कर्मचारीको तर्फबाट पनि आफूले भित्र खेल्नुपर्ने बहुदल पक्षमा गऱ्यौँ बिपी। अब हामीले के भूमिका खेल्ने, कर्मचारीको हैसियतले के भूमिका खेल्न सक्छ भन्दा बिपीले के भन्नुभयो उहाँहरूलाई, तपाईँहरूको भूमिका भनेको देशको सेवा गर्ने हो। तपाईँ कर्मचारी हुनुहुन्छ, तपाईँहरूले युनियन गठन गर्ने हो। राज्यको करबाट उठेको पैसाबाट तपाईँहरूले जनताको सेवा गर्ने, तपाईँले युनियन गर्ने हो, युनियन गर्ने होइन। हामी राजनीतिक प्रजातन्त्रको लागि लड्ने हामी राजनीतिक दलले नै हो। तपाईँले आफ्नो ठाउँमा गएर नैतिक समर्थन मात्रै गर्ने हो, तपाईँहरूले युनियन बनाउने होइन। तपाईँहरू पनि कर्मचारी छ, राज्यको करबाट तपाईँहरू निजामती कर्मचारीले पनि तलब खानुहुन्छ। तपाईँहरूले जस्तै सेनाले पनि तलब खान्छ, तपाईँले जस्तै खाने बराबरै तलब खाने हो। प्रहरीले पनि तलब खान्छ। तपाईँ कर्मचारी युनियन तपाईँले जस्तै सेनाको पनि युनियन बन्न थाल्यो, पुलिसको पनि युनियन बन्न थाल्यो भने देश चल्छ? चल्दैन। त्यस कारण कर्मचारीहरूको युनियन बन्न हुँदैन। कति महान विचार थियो बिपीको भन्नुहोस् त। तर दुर्भाग्य त्यस बेलामा चाहिँ यसमा किशुनजीको पनि नाम जोडिन्छ होइन। किशुनजीको सरकार गृहमन्त्री यो प्रसाद हुँदा कर्मचारी युनियन दिने डिसिजन भयो। कर्मचारी युनियन आधिकारिक युनियन एउटा मात्रै भए पनि हुन्थ्यो, अनि दलै पिछेको युनियन हुने। ती सबैले काम छ, ती दलका ती कर्मचारी युनियन लाग्ने सब त नेता भए, उनीहरूले काम गर्नु पर्दैन। अनि हरेक संस्थामा बैङ्कदेखि लिएर वित्तीय संस्थादेखि लिएर हरेक सार्वजनिक संस्थानहरूमा निजामतीदेखि लिएर सबै ठाउँ कर्मचारी यो युनियन मात्रै एउटा खारिज गरिदियोस् त। यो सरकार यति हाइहाइ यस्ता यस्ता टक निर्णयहरू देश र जनताको पक्षमा राष्ट्रको नेतातर्फमा निर्भीक भएर नेताले निर्णय गर्न सक्यो भने अनि केही आशा गर्ने ठाउँ हुन्छ। नत्र भने त तपाईँको जनतामा इतिहासमा यति जनता निराशा चाहिँ छैन। संविधान राम्रो बनाउँदैमा जनता संविधान सभा संविधान बनाउँदै पनि हुँदो रहेछ। संविधान त कार्यान्वयन राम्रोसँग हुनुपर्ने रहेछ। नेता ठिक ठाउँमा हुनुपर्छ, नेताले ठिक बाटोमा देशलाई लैजानु पर्ने रहेछ। त्यसमा हामी चुक्दै जाने अनि राजनीतिक दलहरू केवल आफ्ना मान्छेलाई पोस्ने, आफ्ना मान्छेलाई ड्युटी गर्ने, पैसा कमाउने, भ्रष्टाचार गर्ने, भ्रष्टाचार गरेर पैसाले पार्टी कब्जा गर्ने, पार्टी कब्जा गरेपछि फेरि देशको सत्ता कब्जा गर्ने, यो चक्रले त देशलाई त सिद्ध्याउँछ। अब जस्तो गठबन्धनका नेताहरूले भने जस्तै आगामी चुनावमा चाहिँ काङ्ग्रेस, माओवादी, माधव नेपाल नेतृत्वको एस उपेन्द्र नेतृत्वको जसपा र मोहन विक्रम सिंहको जनमोर्चा चाहिँ चुनावी गठबन्धनमा जाने भनेको छ होइन। के यो सम्भव छ? उनीहरूले यसलाई एउटा चुनावी रणनीति मात्र भनिरहेका छन् या अर्कै कुरा? साना दलहरू अब नेकपा माओवादीको हिजोको पोजिसन छैन, उनीहरू छिन्न भिन्न भइसके। त्यस कारणले प्रचण्डको अभिव्यक्ति हताशाको अब दिनदिनै तपाईँले हेर्नुहुन्छ। बिहान एउटा बोल्छ, दिउँसो एउटा बोल्छ, बेलुका चाहिँ कुन चाहिँ प्रचण्डले कुनै बेला के बोल्छ, कुनै बेला कहाँ गएर के क्रम भङ्ग गर्छ, केही कुराको भरोसा छैन। उनी काहीँ न काहीँ नजोडिकन गएको पछिल्लो निर्वाचनमा नेकपा एमालेसँग नजोडिएको भए प्रचण्डको 5 सिट पनि आउँदैन हुँदैन। त्यस कारण साना दलहरूको राजनीतिक अस्तित्वको लडाइँ छ, सङ्कटको लडाइँ छ। त्यस कारण उनीहरूले खेल्न खोज्छन्, ठुला दलहरूसँग जोडिएर आफ्नो राजनीतिक शक्ति आर्जन गरौँ भन्ने चाहन्छन्। अब थ्रेस होल्डको पनि छ, संविधानले व्यवस्था छ राष्ट्रिय पार्टी बन्नको लागि। यही स्थितिमा गयो भने प्रचण्डको त राष्ट्रिय पार्टी बन्न गाह्रो छ भने माधव नेपालको बरु केही हदसम्म बन्न सक्छ। उनले सत्ता हेर्दाखेरि चाहिँ बाहिरबाट राजनीतिक अडान लिएको पनि देखिन्छ। कोलीसँग त विद्रोह त गरे, कसरी सङ्गठित गरेर जान्छ। त्यसमा यी सबै छन्। अहिले सत्तारूढ गठबन्धनभित्रका जो साना दलहरू छ उनले आफ्नो भविष्यबाट त्यो चिन्तित भएर त्यो मनोविज्ञानबाट ओतप्रोत भएर यो गठबन्धनलाई निर्वाचनसम्म पनि कायम गर्नुपर्छ। त्यसो त हिजो पछिल्लो संसद निर्वाचनभन्दा अगाडि मैले अघि नै स्मरण गराएँ, 16 बुँदे सम्झौता गरिसकेपछि पनि त्यो सम्झौताका पक्षधर दलहरू पछिसम्म जाने, शेरबहादुर र प्रचण्ड आलो पालोमा प्रधानमन्त्री खाने निर्वाचनपछि पनि भनेर सम्झौता गरेको थियो। त्यो सम्झौतालाई तोड्ने काम कसले गर्यो? प्रचण्डले गर्यो। भने प्रचण्ड यो देशको भरोसा गर्न नसकिने, सबैभन्दा कुनै पनि बेला धोका दिने नेताको रूपमा उनको विगत छ।
उनलाई न इन्डियाले पत्याउँछ न चाइनिजले पत्याउँछ, पत्याएन, न नेपालका कुनै राजनीतिक शक्तिले नै पत्याउँछन्। अहिले बाध्यताले ओलीसँग 5 वर्षको लागि आलो पालोमा चाहिँ आधा आधा प्रधानमन्त्री खाने भनेर जुन सम्झौतामा पार्टी एकीकरण भएको थियो, प्रचण्डलाई ओलीले चाहिँ लोप खुवाइदिए, प्रधानमन्त्री पनि दिएन। त्यसैको परिणामले अब चाहिँ द्वन्द्व भयो। द्वन्द्व भएपछि अहिले पार्टीको छिन्न भिन्न भएको छन् होइन। हिजोको माओवादी नै छिन्न भिन्न भएर अहिले 7-8 टुक्रा भइसकेका छन्, परतिर गइरहेका छन्। अब यो स्थितिमा त उनले त फेरि काङ्ग्रेसलाई फकाइ फुलाइकन काङ्ग्रेसले जोडिएर चाहिँ नि कसरी सिट लिन सकिन्छ। माधव नेपाललाई हामीले फुटायौँ भनेर गर्व गरिरहेका छन् होइन। अनि अब माधव नेपालसँग कसरी जोडिएर एलायन्स गर्न सकिन्छ, त्यो उनीहरूको स्वार्थ हो। त्यो स्वार्थमा देश प्रेम लुटेको छैन, देशभक्ति लुटेको छैन, देश र जनताको हितमा होइन। केवल सत्तामा जोडिएर नबसेसम्म प्रचण्ड जति भएर त्रास डरपोक नेता त अर्को छैन। किनभने उनको नाममा 17,000 नेपाली मान्छे मारिएको छ। अहिले राष्ट्रपति र प्रधानमन्त्रीको बराबर उनको सुरक्षा घेरा छ उनको होइन। उनलाई डर छ, एक्लै न्यु रोडमा हिँड्नु त रत्नबागमा प्रचण्ड एक्लै एउटा सुरक्षा पिएसओ नभए हिँड्न सक्छन् अगाडि पछाडि लाएर। पनि हिजोको उनीहरूका त्यत्रो पाप कर्म छ नि त। जनताले कुनै पनि बेला चाहिँ मलाई असुरक्षाको कारणले जनताले मलाई छोड्दैन भन्ने छ। त्यस कारणले चाहिँ उनी सत्तामा नभइकन त्यो सुरक्षा घेरा पाउँदैन। तर उनी जहिले पनि सत्ताको अब उनलाई प्रधानमन्त्री बन्ने यो गर्ने भन्ने भन्दा पनि सत्ताको वरिपरि रहेर आफ्नो सुरक्षा, आफ्नो भविष्य सुरक्षा कसरी गर्ने भन्दा बाहेक उनको अरू मनोविज्ञान म देख्दिनँ। ओलीको अर्को होला, अब प्रचण्डको अर्को होला होइन। कम्युनिस्टहरूको म कुरा गरिरहेको छु। अब नेपाली कङ्ग्रेस पार्टीभित्र शेरबहादुरजी फेरि आफूलाई चाहिँ आउँदो महाधिन एउटा फेरि पुनर्स्थापित फेरि सभापति बन्न चाहनुहुन्छ, चाहिरहनु भएको त्यही छ अभिव्यक्ति। अब हामी शेरबहादुरबाट मुक्त काङ्ग्रेसको कुरा गरिरहेका छौँ। काङ्ग्रेस खालि केवल शेरबहादुरको विरोध मात्रै होइन, जो शेरबहादुरको विरुद्धमा काङ्ग्रेसमा लिडरसिपको लागि भनेर आउँछ उसले पार्टीले विगतमा चाहिँ शान्ति प्रक्रियाका क्रममा आउने क्रममा संविधान निर्माण गर्ने क्रममा काङ्ग्रेसले जो आफ्ना फाउन्डिङ प्रिन्सिपललाई छोडेको छ, काङ्ग्रेस बिपी कर्ल विचार र चिन्तनलाई छोडेको छ, त्यो चिन्तनलाई फेरि काङ्ग्रेसले व्याख्या गर्ने, एउटा करेक्सनमा आउने, रोड करेक्सन गरेर काङ्ग्रेस ठिक ठाउँमा आओस् भन्नेबाट त्यो विचार र चिन्तन बोक्ने लिडरसिप काङ्ग्रेसमा आओस् भन्ने हामी चाहिरहेका छौँ, आशा गरेका छौँ। तर त्यसतर्फ चाहिँ हामी भरोसा गर्ने योग्य चाहिँ कोही देखिरहेका छैनौँ। यही कुरालाई मैले ठ्याक्कै जोडेँ। जस्तो हजुरले हामी चाहिँ यो नेतृत्व फेर्ने उसमा छौँ, देउबाको नेतृत्व हामीलाई घातक छ भनिराख्नु भएको बेला मलाई पोइन्टमा भनिदिनु न, के कारणले गर्दाखेरि चाहिँ 5 पोइन्टमा भनिदिनुहोस्, के कारणले गर्दाखेरि यो नेतृत्वले काङ्ग्रेसको नीति सिद्धान्तलाई बोकेर हिँड्न सकेन? होइन, त्यो त पहिलो कुरो त हामीले यो 62-63 जुन आन्दोलनभन्दा अगाडि जो 12 बुँदे सम्झौता गऱ्यौँ, कम्युनिस्टसँग 7 राजनीतिक गठबन्धन निर्माण गऱ्यौँ। त्यो गठबन्धन निर्माण गरेर राजा ज्ञानेन्द्र कदमका विरुद्ध लडौँले सम्पदा ठिकै थियो होइन। शान्ति प्रक्रियामा माओवादीलाई ल्याउनु पनि जरुरी नै थियो। किन आखिर माओवादी के छन्, कसले उब्जाएर छन्, कसले के कसको हितमा माओवादी जन्मिएर छ त्यो पनि छ्याङ्गै भइसक्यो होइन। माओवादी त कुनै यो देश हितमा त कसै देशभन्दा बाहिरी शक्तिले माओवादी जन्माइदिएर छ भन्ने कुरो सबै त्यो पनि छ्याङ्गै भइसकेको छ। त्यो स्थितिमालाई गहिरोसँग काङ्ग्रेसले आकलन गर्न नसक्नु एउटा ठुलो मिस्टेक थियो। र 12 बुँदे सम्झौता गरिरहँदाखेरि पनि माओवादीको सशस्त्र सेना र यो देशको सेना, यो त राजा ज्ञानेन्द्रको सेना थिएन, नेपालको सेना थियो। सेनालाई एउटै दर्जामा राखेर दुईटैलाई चाहिँ क्यान्टोनमेन्टमा जुन थुन्ने काम भयो, विद्रोही माओवादीको सेना र राष्ट्रिय सेनालाई एउटै दर्जामा राखेर त्यो 12 बुँदेमा हस्ताक्षर गर्नु राष्ट्रियताको दृष्टिकोणले काङ्ग्रेसको गलत थियो। दोस्रो भयो त्यस पछाडि हामीले चाहिँ काङ्ग्रेसले ल ठिक छ, काङ्ग्रेसले गठबन्धन गर्न हुँदैन थियो कम्युनिस्टहरूसँग होइन। अहिलेको मात्रै होइन, त्यस बेलादेखि पनि काङ्ग्रेसले कम्युनिस्टहरूसँग मिलेर प्रजातन्त्रको लागि लडाइँ लड्नु हुँदैन थियो। काङ्ग्रेसले प्रजातान्त्रिक शक्तिसँग लिएर लड्नु पर्थ्यो। अहिले त झनै राजनीतिक राज संस्थाको विरुद्धमा काङ्ग्रेस जानु हुँदैन थियो। ठिक छ, राजनीतिक दलले गल्ती गर्दैन,
राजनीतिक दलले गल्ती, राज संस्थाले गल्ती गरेको छैन म भन्दिनँ। राज संस्थाको ब्लन्डर मिस्टेक भनेर देशको राष्ट्रवादी शक्ति र देशको प्रजातान्त्रिक शक्तिलाई नचिनेर चाहिँ आफ्नो स्वार्थमा राजनीतिक दल राजाले पनि खेल्न थाले। 7 सालको क्रान्तिको लगतेपछि 7 सालमा प्रजातन्त्रको घोषणा हुँदाका दिनमा जो राजा त्रिभुवनले फागुन 7 गते जो घोषणा देशवासीको नाममा गर्नुभयो, त्यो भनेको दिल्लीमा भएको त्रिपक्षीय राणा काङ्ग्रेस र चाहिँ नि राज संस्थाका बिचमा भएको त्रिपक्षीय सम्झौताको डकुमेन्ट हो त्यो राजाको घोषणा भनेको। त्यो घोषणा चाहिँ गर्ने, त्यस पछाडि राज संस्थाहरू पनि राजनीतिप्रति बढी अग्रसर हुन थाले, त्यो सम्झौता विपरीत जान थाले, त्यसै त्रिभुवन नै जान थालेका। राजा महेन्द्रको त पुसेको चाहिँ कदम नै भयो। पटक पटक जनताको जनअधिकार विपरीत राज संस्थाले आफू राजनीतिमा सक्रिय हुन खोज्दा र देशको प्रजातान्त्रिक शक्तिलाई भन्दा कम्युनिस्ट शक्तिलाई चाहिँ नजिक ठान्दाको परिणाम देशमा कम्युनिस्ट शक्ति बढे। अन्ततः गएर त्यही शक्तिको कारणले थोरै रोके यहाँ, काङ्ग्रेस पनि त्यसैको हुनुहुन्थेन, कम्युनिस्टको नजिक हुनुहुन्थेन, यही कारणले काङ्ग्रेस सकियो, कम्युनिस्टको नजिक हुनुहुन्थेन। अहिले त कम्युनिस्टकै एजेन्डा नै बोकेर हिँडेको छ काङ्ग्रेस। होइन, त्यो त मैले अघि नै भने नि बिनुजी, काङ्ग्रेसले कम्युनिस्ट भाषमा फस्यो। संविधान सभाको मुद्दा काङ्ग्रेसको थिएन, ठिक छ 7 सालको मुद्दा, त्यो 15 सालमा काङ्ग्रेसले छोडेको हो। पछिल्लो क्रममा राजनीतिमा संविधान सभाको मुद्दालाई इस्ट्याब्लिस गरेको माओवादीको 10 वर्षीय द्वन्द्वको परिणामले हो। संविधान सभाको मुद्दामा नबोल्नको लागि, पक्षमा नबोल्नको काङ्ग्रेसको केन्द्रीय कार्य समितिले निर्णय गरेका छ। त्यही बेलाको नेकपा एमाले पनि आफ्ना नेता कार्यकर्तालाई संविधान सभाको पक्षमा नबोल्नको लागि एमाले पनि भनेको छ। काङ्ग्रेस लतागिएर आफूहरू साथ र आफूहरू चाहिँ नसकेर माओवादीसँग जानु पर्दाको परिणाम राजा ज्ञानेन्द्रको निरङ्कुश कदमका विरुद्धमा तत्कालीन राजनीतिक दलहरू, संसदीय फाँटमा रहेका राजनीतिक दलहरू लड्न नसक्दा माओवादीको साथ लिनु पर्दा र कता कता फेरि राष्ट्रपति बन्ने सपना पनि त्यहाँ रह्यो। मेरा नेतालाई पनि सपना देखाइदिए होला, अर्काले पनि देखे होला। होइन गिरिजाबाबु, म त फाटेको जुत्ता लाउने हो, पहिलो जुत्ता त तपाईँलाई, तपाईँको जुत्ता मैले फाटेको जुत्ता लाउने हो भनियो त्यहाँ, होइन। ती परिणामले गर्दा हामीले चाहिँ नि न गणतन्त्र हाम्रो मुद्दा थियो, न सङ्घीयता हाम्रो मुद्दा थियो, होइन, न धर्मनिरपेक्षता हाम्रा मुद्दा थिए। यी मुद्दालाई क्रमिक रूपमा हामीले बोक्दै गयौँ। मिश्रित निर्वाचन प्रणाली भन्नुहोस्, यो पनि तपाईँको चाहिँ डेमोक्रेटिक स्पिरिटवाला होइन, समावेशी, ठिक छ, समावेशी, यसै डेमोक्रेसी आफैमा समावेशी हो। प्रजातन्त्र सबै जनतालाई शिक्षामा को पहुँच पुर्याउनुहोस्। महिलामा शिक्षा के महिला यति कोटा, जनजाति यो कोटा ल्याउँदैमा तपाईँ देख्नु भएको छ 30 वर्षसम्म त्यो कोटामा त एउटै अनुवाद देख्नु भएको छ। दलितमा 2-4 जना तिनीहरूले इन्जोय गरिरहेछ भने यी हामी डेमोक्रेसीको आफ्नो मुद्दाभन्दा आफ्ना फाउन्डिङ अघि सुरुदेखि नै मैले जोड दिइरहेको छु नि त। हाम्रा फाउन्डिङ प्रिन्सिपल बिपी कोइराला सेटी गर्दै जानुभएको विचार र चिन्तनमा हामी गएनौँ। हामी वामपन्थी भाषमा फस्यौँ र अहिले पनि वामपन्थी भाषमै छौँ। त्यसबाट उम्कने हामीले सोचेकै छैनौँ। उनीहरूसँगै चाहिँ नि सत्ता सहकार्य गरेर सत्ताको आनन्द लिने, त्यसैबाट रमाउने बाटोमा हामी छौँ। हामी करेक्सन गर्ने बाटोमा छैनौँ। अधिवेशनमा सभापतिका प्रत्याशी नै झन्डै अहिले होइन आधा दर्जन जति देखिनु भएको छ। अन्त्यमा उहाँहरूमध्ये कसको बिच प्रतिस्पर्धा होला र तपाईँ कसलाई अगाडि सार्न चाहनुहुन्छ? यो बडा गाह्रो प्रश्न सोध्नुभयो विनोदजी है। अहिले मैले ठ्याक्कै रूपमा व्यक्तिगत रूपमा यो भनेर मैले भन्न सक्ने अवस्था बनि पनि सकेको छैन। पार्टीभित्र चाहिँ नि म चाहिँ त अहिले भएका नेताहरूमध्येमा कसैसँग आशावादी पनि छैन। यो हाम्रो विचार र चिन्तन अनुसारलाई बोकेर यसो अगाडि हिँड्दै हुन्थ्यो भन्छु। म काठमाडौँको नाताले हिजोदेखि लामो समयसम्म प्रजा आन्दोलन सङ्घर्ष गरेको नाताले धेरै क्षेत्र पार्टीसँग, गणेश मान्छेसँग पनि त्यत्तिकै म निकट थिएँ। मङ्गला भाउजूसँग त्यत्तिकै निकट थिएँ। त्यो दृष्टिकोले म चाक्सीबारीसँग मेरो भावनात्मक सम्बन्ध जोडिएको छ। बिचमा 25औँ वर्षसम्म मैले पौठे जोडी पनि खेलेँ, प्रकाश मान्छेसँग द्वन्द्व पनि गरेँ। अहिले हामी सँगसँगै छौँ। गणेश मान्छेको छोरो होइन, यो देशमा राजनीतिमा प्रजातान्त्रिक आन्दोलनको अथोरिटी बिपी कोइराला बाँचुन्जेलसम्म बिपी कोइरालाको टावरिङ पर्सनल एउटै लिडरसिपमा बिपी कोइराला लिडरसिप काङ्ग्रेस चलेको थियो। बिपीका अगाडि गणेश मान्छे, किशोरजी
गिरिजाबाबुहरू पनि कार्यकर्तै हुनुहुन्थ्यो। बिपीको निधनपछि यी तीनटा नेताले डेमोक्रेटिक मुभमेन्ट आन्दोलनको नेतृत्व गर्नुभयो, प्रजातन्त्र पनि ल्याउनु, गणेश मानजी, किशनजी र गिरिजाबाबु। बिपीको पुत्रहरू राजनीतिमा त्यति इस्ट्याब्लिस हुने लक्षण देख्दिनँ। वर्तमान महामन्त्री चाहिँ उहाँको कुनै ह्याउ देख्दिनँ होइन बिपी पुत्रको। अब त्यस पछाडि त्रय नेता जो आउनुभयो, त्रय नेतामा किशनजीको राजनीतिक उत्तराधिकारी छैन। बिपीको राजनीतिक उत्तराधिकारी कसैले आशा गरेका थिए, छोरी हुनुहुन्थ्यो, तर उहाँ पनि अब कुनैमा सम्भावना उहाँको देख्दिनँ। उहाँले आफै पनि अब म अरूलाई अगाडि बढाउने भनिरहनु भएको छ। त्यो स्थितिमा त नेभी सङ्घको काठमाडौँ जिल्लाको सभापति, 3 पटक काठमाडौँ काङ्ग्रेस सभापति, काङ्ग्रेसको केन्द्रीय सदस्य, उपसभापति, महामन्त्री, त्यस पछाडि पटक पटक मन्त्री भएर उपप्रधानमन्त्रीसम्म भइसक्नुभयो। गणेश मानजीको छोरो मात्रै भएर उहाँ अब राजनीति टक्क मौका पा भन्न पनि मिल्दैन प्रकाश मान सिंह होइन। एउटा प्रबल सम्भावना भएको नेता प्रकाश मान सिंह हो होइन। तर उहाँले सबैलाई समेटेर आफ्नो पक्षमा कतिको एक्सेप्टेबिलिटी एन्ड एक्सेप्टेन्स शेरबहादुर इतर पक्षहरूको सबैलाई चित्त बुझाएर उहाँले लिडरसिपमा जहाँ हाम्रो साथ सहयोग त रहन्छ, तर उहाँले आफूलाई त्यसरी इस्ट्याब्लिस गर्न सक्नु पर्यो। र यी मैले अघि भनिरहेका राजनीतिक मुद्दाहरूमा पनि प्रष्ट हुनु पर्यो। त्यो परम्परागत अब यो अहिलेको अब यो संविधानले एडप्ट गरेका मुद्दाहरू अब म परम्परागत भन्छु। अब हामीले यो देश बचाउने मुद्दा हामीले बोकेका मुद्दा हो। धर्मनिरपेक्षताको वैदिक सनातन धर्म सापेक्ष नेपाल, प्रजातन्त्र होइन, बहुदलीय प्रजातन्त्र रहेको नेपाल, त्यो नेपाल कायम गर्नको लागि जो हामी मुद्दा उठाइरहेका छौँ, त्यो मुद्दाहरूलाई बोक्ने आँट पनि गर्नुपर्छ लिडरसिप लिने मान्छे। ती मुद्दाहरूमा चाहिँ नि एक्लो भेट्दा अरू नेताहरूभन्दा हामी हिन्दू राज्यमा हिँडिरहेका छौँ, तिमीहरू हिँड, केटाको मेरो सहयोग रहन्छ। यी सबै परिवर्तनको मुद्दा जो अहिले हामीले जो 72को संविधानले बोकेका तथाकथित परिवर्तन मुद्दा, संहिता, गणतन्त्र, धर्मनिरपेक्षता यी मुद्दा लगायतमा हाम्रा भावनासँग जोडिएको अलिक नजिक चाहिँ हामी शेखर कोइरालालाई पाउँछौँ। उहाँलाई अलिकति पीडा छ पार्टी सभापतिलाई, सबै मुद्दाहरू एकैचोटि बोकिरहँदा मधेस रिसौला, जनजाति रिसौला, महिलाको फाँट रिसौला, त्यस कारण सबै अहिले मुखरित भएर आउन सक्नु भएको छैन। पक्न सभापति बनौँ अनि चाहिँ सबै कुराहरू मुद्दाहरूमा हामी मुखरित भएर जाउँला। यो संविधानले, यही ढङ्गको संविधानले देश जोड्दैन, नेपाल जोड्दैन, क्लियर हुनुहुन्छ। विचारमा नजिक हुनुहुन्छ, प्रखर रूपमा बोल्दै हुन्थ्यो भन्ने लाग्छ, तर उहाँ अलिकति महाधिवेशनलाई ध्यान राखेर उहाँ हिँड्नु भएको छ होइन। तर यी सबैको बिचमा केही न काहीँ सम्झौतामा पुग्ला र एउटा नेता शेरबहादुरको विरुद्धमा बन्ला भन्ने चाहिँ लाग्छ होइन। सहमति होला शेरबहादुर इतर पक्षमा। विमल निधि पनि शेरबहादुर क्याम्पबाट विद्रोह गरेर लड्छु भन्नुभएको छ होइन। यो स्थितिमा अहिलेको स्थिति हेरिरह्यो भने त अब कल्याण गुरुङले पनि म पनि छोड्दिनँ भनेर आएकै छन् एबिसनको हाम्रो भाइ। अनि यो स्थिति हेर्दाखेरि अहिलेको स्थिति हेर्ने हो भने त शेरबहादुर देउवा, शेखर कोइराला, प्रकाश मान सिंह र विमल निधि, कल्याण, यी न्यूनतम 5 जना चाहिँ केन्द्रीय सभापति। अन्यथा भएमा भने बाहेक प्रकाश मान सिंहले पनि अहिलेसम्म उहाँ दृढ रूपमा हुनुहुन्छ लड्ने विषयमा। शेखर कोइराला सबभन्दा गएको माथि सबभन्दा दौडिएको। फेरि हाम्रो काङ्ग्रेसमा चाहिँ के चलन छ, तपाईँ इतिहास कतिको फलो गर्नुभएको छ। 7 सालको जनक्रान्तिको सेरोफेरोमा मेचीदेखि महाकालीसम्म काङ्ग्रेसमा कुदेर त्यो बेलाकोमा यातायात थिएन। त्यो युवा बिपी कोइराला त्यसै बेलादेखि उहाँ स्वास्थ्यमा समस्या थियो, घाँटीको क्यान्सर त्यसै बेलादेखि छ। त्यति हुँदा पनि मेची महाकाली दौडेर कार्यकर्ताहरूमा प्राण भर्ने र सङ्गठनमा जीवन्तता दिने काम बिपी कोइरालाले गर्नुभएको हो। त्यसरी बिपीभन्दा बौद्धिक त सुवर्ण शमशेर हुनुहुन्थ्यो, बिपीभन्दा बौद्धिक त सूर्य प्रसाद हुन्थ्यो, अझ धेरै नै सूर्य प्रसाद उपाध्याय। तर उहाँहरू चाहिँ काठमाडौँमै सीमित रहने, बिपी बाहिर जाने। जस्तो 17 साल पछाडि विशेष गरेर 37 जन्म सङ्ग्रहपछि बिपीको निधनपछि धेरै सिनियर हो नि त गणेश मानजी र किशनजी। तर गिरिजाबाबुले पार्टी कब्जा किन गर्नुभयो? गणेश मानजी र किशनजीले रुँदै काङ्ग्रेस छोड्नु पर्यो, त्यो पनि दुःखदायी पीडा छ। भनेपछि लास्टमा अब म भन्दैछु यसो कन्क्लुजनमा, बिपी अनि गिरिजाबाबु पनि मेची महाकाली काठमाडौँ कहिले त्यो बिपी गणेश मान र किशनजीको लहरै मेथ्यो, टेबल एउटै थियो लामो, 3टा जना टक्क भयो, सभापति भागमा बिचमा
किसुनजीको कुर्सी थियो, यतापट्टि कुनामा जमलमा हाम्रो पार्टी कार्यालय थियो, प्रतिबन्धित कालमा गणेश मानजीको छुट्टा छुट्टै थियो होला, किन महामन्त्रीको एउटा कुर्सी, सभापति एउटा कुर्सी, सर्वोच्च नेता गणेश मानसिंहको एउटा कुर्सी गर्ने अवस्था पनि थिएन प्रतिबन्धित कालमा। एउटै कुर्सी थियो, मिटिङ गर्ने कुर्सी एउटा थियो, सचिवालयको एउटा सचिव एउटा बस्थ्यो, त्यसरी पार्टी कार्यालय थियो हाम्रो। तर छेउको गिर्जाको कुर्सी सधैँ खाली हुन्थ्यो। उहाँ कहिले सुरजपुरा काण्ड, कहिले जितपुर काण्ड, मेचीमा कहिले कुदिरहन्थ्यो, पुलिससँग भिडाइ हुन्थ्यो, टाउको फुटाउनुहुन्थ्यो, कार्यकर्तासँग उहाँको पहुँच एक्सेस भयो। त्यस कारणले पार्टीभित्र उहाँ बलियो हुनुभयो। यो पछिल्लो अधिवेशनमा त्यसैलाई तेस्रोमा यो 77 जिल्लामा कोही पुगेका छन् भने कार्यकर्ताहरूमा अलिकति भए पनि आशा थोरै भर्न कसैले सकेको छ भने त्यो शेखर कोइरालाले सकेको छ। भनेपछि तपाईँहरूको लास्ट नेतृत्व शेखर कोइरालामा पुगेर टुङ्गिन्छ, मेबी शेखर कोइरालामा पनि पुगेर टुङ्गिन सक्छ, प्रकाश मानसिंहसँग पनि टुङ्गिन सक्छ। शेखर कोइरालाले प्रकाश मानसिंहलाई समर्थन गर्न पनि सक्नुहुन्छ। प्रकाश मानसिंह र शेखर कोइराला बिचमा सहमति भएर प्रकाश मानसिंहले शेखर कोइरालालाई समर्थन गर्ने सम्भावना पनि रहन सक्छ। एउटा व्यक्ति प्रधानमन्त्री, अर्को व्यक्ति पार्टी सभापतिको बिचमा राजनीतिमा असम्भव भन्ने कुरो पनि हो। स्वार्थहरूको समन्वय हो, एक्लैले हुँदैन, गुटको समन्वय नभए शेरबहादुरसँग पार्टीको सत्ता पनि छ, अनि फेरि राजकीय सत्ता पनि छ, दुवै छ उहाँको बिचमा होइन। त्यसमा उहाँलाई सहज हुनसक्छ। अहिले आउने महासचिव प्रतिनिधि कुन स्तरका आउँछन्। म अझै रामेछापको नतिजा हेरिरहेको थिएँ। अब काङ्ग्रेस कहाँ जाँदैछ भने त्यही रामेछापको नतिजाले देखाउँछ होइन। एउटा रामेछापको जिल्ला अधिवेशनको नेतृत्व भएको नेतृत्वले एउटा त्याग, पुरानोदेखि प्रजातन्त्र आन्दोलन लडेको एउटा साथी हार्छ, एउटा पैसाको बलमा बुताको भरमा नेतृत्व कब्जा गर्छ। अब त्यहाँ विचार र चिन्तन केही पनि छैन, मूल्य केही पनि छैन भने काङ्ग्रेस कता जाँदैछ चिन्ताको स्थिति हो यो छ होइन। भनेपछि विचार चिन्तनमा डिबेट छैन होइन, म त नेतृत्व कब्जा गर्ने भन्ने मात्रै छ। तथापि धेरै समस्या छ। तथापि महाधिवेशन त आइसक्यो, एउटा नेता त छान्नै पर्यो। बिपी गणेशमान किसुनजी खोजेर हुँदैन। त्यस कारणले चुज बेस्ट एमोङ दी होस्, शेखर कोइराला, प्रकाश मानसिंह। तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। मलाई पनि यो समसामयिक अहिलेको पछिल्लो राजनीतिक घटनाक्रम, विशेष गरेर राष्ट्रिय राजनीति, विभिन्न वैचारिक पक्ष र नेपाली कङ्ग्रेसको आसन्न 14औं महाधिवेशन सेरोफेरोमा यो तपाईँको अत्यन्त नै लोकप्रिय, पुरानो, सबभन्दा पुरानो फर्स्ट अनलाइन पोर्टल होइन। हामीलाई थाहा, तपाईँको विदेश जाँदा पनि केही नेपालको न्युज हेर्नु पनि यही हेर्नु, अरू पत्रिका त आउँदैन थियो। त फेरि तपाईँले नयाँ जीवनका साथ अगाडि बढ्दैन। तपाईँहरू यो अनलाइन नेपालन्युज.com लाई पनि मेरो हार्दिक शुभकामना। अगाडि बढ्नुहोस्, हाम्रो साथ र सहयोग रहन्छ। मेरो विचार अभिव्यक्तिलाई बिनु पोखरेलजी सहित हाम्रो बहिनीलाई पनि धन्यवाद। क्यामेरा पर्सन के तामाङ भन्नुभयो, अनि उहाँलाई पनि धन्यवाद। र सिङ्गो टिमलाई धन्यवाद। नमस्कार, जय नेपाल।